Otis.com. Learn anywhere, anytime. लोकसेवा पढ्ने विद्यार्थीहरू, लोकसेवाको एक्जाम दिने विद्यार्थीहरू किन फेल हुन्छन् त भन्ने कुरा पढेर भन्दा पनि खास नपढ्नु पर्ने कुराहरू धेरै पढेको कारणले विद्यार्थीहरू फेल हुन्छ। टाइम म्यानेजमेन्टको कुरा हो। तपाईले टाइम म्यानेजमेन्ट गर्ने सिलसिलामा तपाईले आफ्नो टाइमलाई चाहिँ डिस्ट्रिब्युटेड टाइम म्यानेजमेन्ट गर्नुपर्छ। सिलेबसका हरेक कन्टेन्टहरुमा तपाईले टाइम दिनुभयो भने त्यसरी टाइम म्यानेज गरेर पढ्नु भयो र तपाईको आफ्नो क्रिएटिभ टाइमलाई चाहिँ पढाइमा व्यस्त गराउनु भयो भने त्यसरी गरेको टाइम म्यानेजमेन्ट गरेर पढेको पढाइ चाहिँ तपाईको लागि फ्रुटफुल हुन सक्छ। इम्प्रोपर गाइडिङ पर्सन्स, त्यो गाइड गर्ने मान्छे इम्प्रोपर हुनु र त्यो गाइड गर्ने ठाउँ इन्स्टिट्युट, जस्तो तपाईले लोकसेवा तयारी गर्ने क्रममा तपाई इन्स्टिट्युटहरु जानुहुन्छ, त्यो तयारी गर्ने जाने इन्स्टिट्युट तपाईको इम्प्रोपर भयो अथवा गाइडिङ पर्सन्स इम्प्रोपर भयो भने तपाईलाई समयको खर्च हुने, टाइम लसको, पैसा खर्चको, तपाईले आफूले उड्दा बस्दा हिँड्दा डुल्दा गर्ने हरेक क्रियाकलापमा गर्ने संगत, त्यो संगत चाहिँ कस्तो व्यक्तिसँग गर्नुहुन्छ भन्ने कुरामा पनि म्याटर गर्छ। इनएप्रोप्रिएट अथवा मैले त्यसलाई के भन्छु भने म सुन्छु, म बिर्सिन्छु, म हेर्छु, म सम्झिन्छु र म गर्छु, म बुझ्छु। 1 घण्टा अथवा 5 घण्टा पढिसके पछाडि मेरो हातमा के सूत्र बन्यो, मेरो दिमागमा के सूत्र बस्यो, मैले के कुरा मेमोराइज गरेँ, मैले के कति कन्टेन्ट पढेँ भन्ने कुराहरू मैले इभ्यालुएट गरेर पढेँ भने त्यसरी। नमस्कार, म ऋषिराम चालिसे, म Otis.com को फाउन्डर डिरेक्टर। आज हामीले लोकसेवा तयारी गर्ने सिलसिलामा लोकसेवा कसरी उत्तीर्ण गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ र यसमा हामीले छलफल गर्नुभन्दा पनि पहिला मैले के सन्दर्भलाई जोड्न खोजेँ लोकसेवा कसरी उत्तीर्ण गर्ने भन्ने सन्दर्भमा भने लोकसेवा पढ्ने विद्यार्थीहरू, लोकसेवाको एक्जाम दिने विद्यार्थीहरू किन फेल हुन्छन् त भन्ने कुरालाई मैले विशेषतः जोड दिन खोजेँ र यसमा मेनली मैले देखेको, मैले डाइरेक्टली नभए पनि इन्डाइरेक्टली केही हदसम्म मैले लोकसेवासँग रिलेटेड केही करिकुलम डेभलपमेन्ट अथवा केही इन्डाइरेक्टली केही सिलसिलामा मैले पनि त्योसँग नजिकिएर काम गर्न पाएको थिएँ र यस सन्दर्भमा मैले विद्यार्थी किन फेल हुन्छन् भन्दै गर्दा विद्यार्थीहरू, लोकसेवाका विद्यार्थीहरू नपढेर भन्दा पनि खास नपढ्नु पर्ने कुराहरू धेरै पढेको कारणले विद्यार्थीहरू फेल हुन्छन्। यो भन्दै गर्दा तपाईँलाई फेरि के हो नपढ्ने भनेको के हो र खास नपढ्नु पर्ने कुरा धेरै पढ्नु भनेको के हो भन्ने कुरा चाहिँ दुविधा लाग्न सक्छ। र नपढ्नु भन्नेलाई मैले कसरी प्रस्ताउन खोजेँ भने नपढ्नु भनेको थोरै पढ्नु अथवा कुनै पनि कोर्सको कन्टेन्टहरू पर्याप्त नपढ्नु अथवा पढाइमा समय नै नदिनु अथवा त्यो सिलेबस वाइजको कन्टेन्टहरू आवश्यकताभन्दा धेरै नै न्यून पढ्नु भन्ने बुझिन्छ नपढ्नु भने। र खास कुरा नपढ्नु भन्नाले सिलेबस अनुसार पढ्ने कुराहरूलाई फलो नगरिकन पढ्नुलाई खास कुरा नपढ्नु भन्ने बुझिन्छ। र कोर्सको मेन थीमेटिक एरियामा नै प्रवेश नगरी कुनै पनि कुराहरू सर्फेसली पढ्नको लागि मात्र पढ्नु, यसलाई पनि खास कुरा नपढ्नु भनेर बुझिन्छ भने अर्को भनेको कुनै पनि कुराहरू पढ्न त पढ्ने तर कन्टेक्चुअली त्यो कुन सन्दर्भमा लेखिएको हो, त्यो कुन सन्दर्भमा भनिएको हो भन्ने कुराहरूलाई ख्याल नराखिकन पढ्नु, कन्टेक्चुअली नपढ्नु। यस सन्दर्भमा मैले एउटा इक्जाम्पल पनि भन्न सक्छु। जस्तो तपाईँको लोकसेवा अन्तर्गत अधिकृत तहको पाठ्यक्रममा सामाजिक सेवा प्रवाहमा कम्प्युटरको प्रयोग भन्ने कुनै एउटा विषयवस्तु छ भने तपाईले हामीले उड्दा बस्दा हिँड्दा डुल्दा अहिले आजको दिनमा यो टेक्नोलोजीको समयमा तपाईले देख्न सक्नुहुन्छ मोबाइल डिभाइसेसहरू, कम्प्युटर डिभाइसेसहरू जहाँ जाँदा पनि जता जाँदा पनि देख्न सक्नुहुन्छ। यस सन्दर्भमा तपाईले सामाजिक सेवा प्रवाहमा कम्प्युटरलाई कसरी प्रयोग गर्न सकिँदो रहेछ, मैले चाहिँ देखेका एक्टिभिटिजहरू के हुन्, कहाँ प्रयोग भइरहेको छ, कसरी प्रयोग भइरहेको छ भन्ने कुरालाई मैले ख्यालै नराखिकन खालि कोर्समा चाहिँ के कुरा लेखिएको छ भन्ने कुरालाई घोकन्ते विद्या जसरी घोक्ने मात्रै पारामा हामीले पढ्यौँ भने त्यो पढाइलाई हामीले पढेको मानिँदैन। त्यसकारण हामीले कन्टेक्चुअल भएर चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसका दैनिक उपयोग त्यो कम्प्युटर डिभाइसेसहरूको उपयोगहरू कसरी भइरहेका छन्, मैले कहाँ कहाँ उपयोग गरेको देखेको छु, ती कुराहरूलाई पनि जोडेर कोरिलेट गरेर पढ्न सक्यौँ भने हामीले त्यसलाई कन्टेक्चुअल पढाइ भन्छौँ। र त्यो कुराहरू त्यसरी जोडेर पढ्यौँ भने हाम्रो पढाइ अवश्य पनि राम्रो हुन्छ। र मैले यसै सन्दर्भमा अर्को विद्यार्थीहरू धेरै फेल हुने कारण के छ भन्दाखेरि टाइम म्यानेजमेन्टको कुरा हो। र टाइम म्यानेजमेन्ट भनेर मैले यहाँलाई के कुरा जोड्न खोजेँ भने जस्तो तपाईँको प्रोडक्टिभ टाइम हुन्छ, क्रिएटिभ टाइम हुन्छ। हरेक दिनमा, हरेक दिनचर्यामा तपाईँका बिहानका समयहरू क्रिएटिभ हुन्छन्, बिहानको समय अलिक बढी प्रोडक्टिभ हुन्छ, तपाईँको दिनको 12-1 बजेसम्मका टाइमहरू अलिक बढी क्रिएटिभ हुन्छन्। यो टाइमसम्म तपाईँले जुन क्रिएटिभ टाइम स्पेन्डिङ गर्ने क्रममा त्यो क्रिएटिभ टाइमलाई चाहिँ तपाईँले पर्याप्त रूपमा पढाइमा ध्यान नदिनु र तपाईँले पढ्ने
सिलेबसका कन्टेन्टहरू जति पनि कन्टेन्टहरू हुन्छन्, फर इक्जाम्पल कुनै लोकसेवाको एउटा पेपरमा 5वटा 6वटा कन्टेन्टमा डिभाइड गरिएको हुन्छ भने 5वटा 6वटा कन्टेन्टहरूमा तपाईँले पर्याप्त सबैमा डिस्ट्रिब्युटेड टाइम नदिनु। फर इक्जाम्पल अधिकृत तहको तपाईँले फर्स्ट पेपरको एक्जाम दिनु पऱ्यो, त्यसमा तपाईँको म्याथको पनि टेस्टिङ हुन्छ, त्यसपछि आइक्यूको टेस्टिङ हुन्छ, इङ्ग्लिसको टेस्टिङ हुन्छ। यी टेस्टिङहरूमा तपाईँले म्याथ तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ र म्याथ मात्रै पढ्नुभयो भने पनि तपाईँको पढाइ फ्रुटफुल नहुन सक्छ, अथवा इङ्ग्लिस मन लाग्नेलाई इङ्ग्लिस मात्रै पढ्नुभयो भने पनि तपाईँको पढाइ फ्रुटफुल नहुन सक्छ। त्यस कारणले तपाईँले टाइम म्यानेजमेन्ट गर्ने सिलसिलामा तपाईँले आफ्नो टाइमलाई चाहिँ डिस्ट्रिब्युटेड टाइम म्यानेजमेन्ट गर्नुपर्छ। सिलेबसका हरेक कन्टेन्टहरूमा तपाईँले टाइम दिनुभयो भने त्यसरी टाइम म्यानेज गरेर पढ्नुभयो र तपाईँको आफ्नो क्रिएटिभ टाइमलाई चाहिँ पढाइमा व्यस्त गराउनु भयो भने त्यसरी गरेको टाइम म्यानेजमेन्ट गरेर पढेको पढाइ चाहिँ तपाईँको लागि फ्रुटफुल हुनसक्छ र यो नगर्दाखेरि प्रायः विद्यार्थीहरू फेल हुने गर्छन्। र अर्को कुरा तपाईँको मैले देखेको इम्प्रोपर गाइडिङ पर्सन्स, जस्तो तपाईँले मलाई लोकसेवा तयारी गर्ने क्रममा मलाई गाइड गर्ने मान्छे यस्तो होस् भनेर जुन इमेजिन गर्नुहुन्छ, त्यो गाइड गर्ने मान्छे इम्प्रोपर हुनु र त्यो गाइड गर्ने ठाउँ इन्स्टिच्युट, जस्तो तपाईँले लोकसेवा तयारी गर्ने क्रममा तपाईँ इन्स्टिच्युटहरू जानुहुन्छ, त्यो तयारी गर्ने जाने इन्स्टिच्युट तपाईँको इम्प्रोपर भयो अथवा गाइडिङ पर्सन्स इम्प्रोपर भयो भने तपाईँलाई समयको खर्च हुने, टाइम लसको, पैसा खर्चको आदि इत्यादिले गर्दा तपाईँ सबै समस्याहरू झेल्नु पनि पर्ने हुन्छ र तपाईँको पढाइ पनि त्यति इफेक्टिभ हुँदैन। फर इक्जाम्पल तपाईँको बिहान तपाईँको 5 बजेदेखि तपाईँको बेलुका 7-8 बजेसम्म व्यस्त रहने टिचरले तपाईँलाई पढाएको छ, दिनमा 1 घन्टाको पिरियड तपाईँको भ्याइ नभए भने 30 मिनटमा सकाउन कोसिस गरेको छ भने उसमा के हुँदैन भने त्यो टिचरले दिएको चिजमा पहिलो कुरा त उसले टाइमै तपाईँलाई दिएको हुँदैन। ऊ हरेक समय हरेक टाइम ऊ व्यस्त हुन्छ। आज 1 घन्टा यो ट्युसन इन्स्टिच्युट, अर्को घन्टा त्यो इन्स्टिच्युट, अर्को घन्टा त्यो इन्स्टिच्युटमा ऊ चाहर्दै पनि उसलाई फुर्सद हुँदैन र उसका कन्टेन्टहरू, उसले दिएका ह्यान्ड्सआउटहरू, उसले दिएका मेटेरियलहरूमा नवीनतम केही पनि हुँदैन, क्रिएटिभिटी केही पनि हुँदैन, किनभने ऊ एकदमै व्यस्त हुनुहुन्छ उहाँ टिचर। र के हुन्छ भन्दाखेरि नवीनतम नहुने विषय पछाडि तपाईँले त्यो पढेर भोलि दिन इक्जामको राइटिङमा पनि तपाईँको केही पनि क्रिएटिभिटी आउँदैन, केही पनि नयाँ कुरा आउँदैन, जसले गर्दाखेरि तपाईँको इक्जाममा चाहिँ फेल हुने चान्सेसहरू बढ्ने हुन्छ। त्यसै गरी अर्को कुरा भनेको तपाईँले पढ्ने किताबको सिलेक्सनमा पनि एकदमै ठुलो भर पर्छ। मैले त बजारमा देख्ने गरेको छु, यहाँ त कस्तो छ भने कुनै पनि विधामा मैले चाहिँ तयारी गरेँ, मैले कुनै ठाउँमा गएर ट्युसन क्लास लिएँ अथवा मैले 10-15 जना स्टुडेन्टहरू बटुलेर चाहिँ मैले पढाएँ भने म त्यसको केही समयमा 6 महिना 8 महिनामा म किताब राइटर बनिदिन्छु। यसो भन्दै गर्दा यहाँ केही विद्वत व्यक्तित्वहरू पनि हुनुहुन्छ जो साँच्चीकै किताब लेख्नु भएको छ, उहाँहरूलाई भन्न खोजेको होइन। र यसै मैले जोड्न खोजेको कुरा के हो भने किताब राइटिङ, यहाँ त 1 वर्ष 6 महिना चाहिँ सेवामा, सरकारी सेवामा रहेर किताब लेखेर अनि त्यसपछि किताब चाहिँ बजारमा आउने यस्ता खालका राइटरहरू पनि बजारमा देखिन्छ। त्यस कारणले राइटरको ब्याकग्राउन्ड के हो, कुन खालको एक्सपिरियन्स भएको राइटर हो, कुन कन्टेक्स्टमा राइटरको चाहिँ आफ्नो एक्सपोजर पुग्छ, त्यो राइटरले लेखेका कन्टेन्टहरूलाई तपाईँले ध्यान पुऱ्याएर पढ्नुभयो भने त्यो कुराबाट पनि तपाईँलाई धेरै सहयोग पुग्छ। र त्यसै गरी विद्यार्थी फेल हुनुमा अर्को मेन रिजन भनेको तपाईँले आफूले उड्दा बस्दा हिँड्दा डुल्दा गर्ने हरेक क्रियाकलापमा गर्ने सङ्गत, त्यो सङ्गत चाहिँ कस्तो व्यक्तिसँग गर्नुहुन्छ भन्ने कुरामा पनि म्याटर गर्छ। फर इक्जाम्पल तपाईँ चाहिँ ट्युसन सेन्टरमा जानुहुन्छ, ट्युसन सेन्टरमा जाने क्रममा तपाईँ जस्ता 8-10 जना स्टुडेन्टहरू भेट्नुहुन्छ, 8-10 जनासँग साथी हुन्छ, दोस्ती हुन्छ र 8-10 जनासँग तैँले के पढिस्, फलाना पढिस् कि पढिनस्, कुन राइटरको बुक पढिस्, तैँले कुन फर्मुला बनाइस् भन्ने तरिकाले तपाईँले सोध्न थाल्नुहुन्छ। त्यसपछि यो तरिकाले पढ्नुभयो भने के हुन्छ भने हरेक विद्यार्थी हरेक अर्को विद्यार्थीको कम्पिटिटर हुन्छ र मैले पढेको तरिका, मैले सम्झना प्रयोग गरेको सूत्र र मैले पढेका पुस्तक, मैले पढेका कन्टेन्टहरू त म पास हुनको लागि पढेका कन्टेन्टहरू हो नि त। यिनीहरू सबै तपाईँलाई हुबहु भन्यो भने त मेरो मेहनत त खेर जान सक्छ र मेरो नाम ननिस्केर तपाईँको निस्किन सक्छ। त्यसकारण हरेक विद्यार्थीको हरेक विद्यार्थी कम्पिटिटर हुन जान्छ। यस कारणले पनि तपाईँले के पढिस्, तैँले कुन बुक रेफर गरिस्, तैँले कुन टिचरको सूत्र प्रयोग गरिस् भन्ने तरिकाले एकअर्कालाई सोधेर तैँले पढिस् कि पढिनस्, तैँले उसले नपढायो भने मैले पनि पढ्दिनँ, उसले पढायो भने मैले पनि पढ्छु भन्ने तरिकाले अगाडि बढ्नुभयो र त्यस्तो खालको जमात बढाउनु भयो भने पनि त्यसले तपाईँलाई आफ्नो क्रिएटिभ टाइमको चाहिँ म्यानेजमेन्टमा धेरै ह्याम्पर गर्छ र तपाईँको पढाइमा धेरै नै तपाईँको नेगेटिभ इफेक्टहरू देखाउन थाल्छ। र अर्को भनेको तपाईँको मैले जुन अघि भनिहालेँ ट्युसन सेन्टर अथवा तपाईँको गाइडिङ प्लेसेसको सेलेक्सन्स। फर इक्जाम्पल ट्युसन सेन्टर जाँदाखेरि तपाईँको आफ्नो बस्ने वासस्थानदेखि, आफ्नो बस्ने घरदेखि तपाईँले धेरै टाढा चाहिँ गएर ट्युसन सेन्टरको राम्रो छ भनेर सिलेक्सन गर्नुभयो भने तपाईँको टाइम चाहिँ आउँदा जाँदा बाटोमै लस हुनसक्छ, तपाईँको क्रिएटिभ टाइम त्यहीँ लस हुनसक्छ, ट्राफिक जाममा पर्न सक्नुहुन्छ आदि इत्यादि कुराहरू हुन्छ। र त्यसै गरी त्यसरी सिलेक्सन गरेर जाने सिलसिलामा पनि के मैले देखिरहेको छु, के भोगिरहेको छु
देख्छु भने जस्तो फर इक्जाम्पल 20 जनालाई चाहिँ राखेर एकोमोडेट गरेर चाहिँ पढाउन सक्ने कक्षामा मैले देखिरहेको छु कि काठमाडौँमा अथवा मेन देशका मेन सहरहरूमा 20 जनाको क्यापेसिटी छ भने 50 जना राखेर पढाइदिने, बसेर राख्न लेख्न नमिल्ने गरी बाहिर पढाइदिने र राम्रो टिचरको होहल्ला फिजाएर चाहिँ तपाईँको धेरै मासलाई धेरै क्राउडलाई चाहिँ बटुलेर चाहिँ क्लास लिइदिने। त्यहाँबाट चाहिँ विद्यार्थीले कति लिन्छ त, कति इन्टेक गर्छ त, उसले क्लास लिनु ठुलो कुरा होइन, त्यो क्लासबाट कति कुरा उसले ग्रहण गर्यो भन्ने कुरा ठुलो हुन जान्छ। त्यो कति ग्रहण गर्यो भन्ने कुराले गर्दाखेरि तपाईँको त्यो क्राउड, त्यो ट्युसन सेन्टर अथवा त्यो गाइडिङ प्लेसेसको सिलेक्सनले पनि तपाईँलाई कति सफल बनाउँछ भन्ने कुरामा म्याटर गर्छ। र अर्को छ तपाईँको विद्यार्थी किन फेल हुन्छन् भन्ने कुरामा इनएप्रोप्रिएट अथवा मैले त्यसलाई के भन्छु भने मिसयुज अफ सोसियल मिडिया, जस्तो तपाईँको फेसबुक छ, ट्विटर छ, इन्स्टाग्रामहरू छ, यी कुराहरूको तपाईँले उपयोग गर्न जान्नुभयो भने त ठिक छ, तर मिसयुज धेरै हुने गरेको पाइएको छ। जस्तो मैले के पनि देख्ने गरेको छु भने बजारमा अहिले मैले देख्छु ₹1 दैनिकमा चाहिँ लोकसेवा तयारी गरौँ भनेर कति एडहरू स्पोन्सर गरेर आइरहेका छन्। यस्ता खालका मासको जमातको पछि लाग्नुभयो अथवा विभिन्न ग्रुपमा तपाईँ ग्रुप मेम्बर बन्नुभयो, ती त्यसका पोस्टहरू जुन अनअथोराइज पोस्टहरू, अनअथोराइज कन्टेन्टहरूलाई चाहिँ तपाईँले यो फलाना फेसबुक पोस्टमा ग्रुपमा लेखेको पोस्ट पनि तपाईँलाई ठिक लाग्छ, यसमा लेखेको पोस्ट पनि ठिक लाग्छ, यसमा लेखेको पोस्ट पनि ठिक लाग्छ भने तपाईँ ती सबै पोस्टहरू हेर्न थाल्नुभयो भने तपाईँ त्यही रमाउन थाल्नुहुन्छ, त्यही घुम्न थाल्नुहुन्छ। तपाईँ मेन जड मेटेरियल के हो, जड कन्टेन्ट के हो, त्यसमा तपाईँ पुग्नुहुन्न, जसले गर्दा तपाईँ के हुनुहुन्छ, असफल हुन सक्नुहुन्छ। त्यसै गरी तपाईँको बजारमा मैले अझ के पनि देखाएको छु भने आफू चाहिँ भाइरल अथवा आफू चाहिँ अलिकति प्रतिष्ठित हुने उद्देश्यले कतिपय ठाउँमा चाहिँ म फलाना यति लोकसेवा पास गरेको, उति लोकसेवा पास गरेको, म यति पटक लोकसेवा पास गरेको, उति पटक म उत्तीर्ण भएको, म यसरी गरेको भनेर विभिन्न इन्टरभ्यू दिँदै हिँड्ने मान्छेहरूका युट्युबमा मेटेरियलहरू, युट्युबमा कन्टेन्टहरू भेटिन्छन्। उहाँहरूको पछाडि लागेर तपाईँ चाहिँ उहाँहरूका कन्टेन्टहरू फलो गर्नुभयो, उहाँहरूका चाहिँ इम्याच्योर कन्टेन्टहरू फलो गर्नुभयो भने पनि तपाईँ खाडलमा फस्न सक्ने सम्भावना बढ्न सक्छ। त्यस कारणले मैले लोकसेवा कसरी उत्तीर्ण गर्ने भन्ने सन्दर्भमा लोकसेवा उत्तीर्ण गर्दै गर्दा विद्यार्थीहरू किन फेल हुन्छन् भन्ने कुरालाई यसरी चाहिँ मैले समराइज गर्न खोजेँ। र अब यसै सन्दर्भमा मैले त्यसो भए लोकसेवाको इक्जाम लेख्ने बेलामा हामीले कसरी लेख्ने त, हाउ टु राइट द लोकसेवा एक्जामिनेसन भन्ने कुरालाई जोड्न खोजेँ। र कस्तो खालको लेखनले तपाईँको लोकसेवामा बढी मार्क्स आउँछ अथवा अरूको भन्दा फरक मार्क्स आउँछ भन्दाखेरि हरेक तपाईँको लेखाइमा तपाईँको के हुनुपर्छ भने क्रिएटिभिटी हुनुपर्छ, इनोभेसन हुनुपर्छ। जस्तो म एक्जामिनेसन दिन जाँदैछु भने म जस्तो मेरो कम्पिटिटरहरू हजारौँ लाखौँ स्टुडेन्ट्सहरू हुन्छन् र मैले लेखेको प्याटर्नमा हजारौँ लाखौँ स्टुडेन्ट्सले लेखेँ भने अथवा हजारौँ लाखौँ स्टुडेन्ट्सले लेखेको प्याटर्नमा मैले पनि लेखेँ भने म अरू हजारौँ लाखौँ स्टुडेन्ट भन्दामा कुनै पनि मानेमा म फरक भइन। त्यस कारणले पनि मेरो लेखाइमा इनोभेसन हुनु जरुरी छ, मेरो लेखाइमा नयाँपन हुनु जरुरी छ। त्यस कारणले मैले हरेक लेख्ने लेखाइमा जस्तो फर इक्जाम्पल प्याराग्राफमा प्रायःले प्याराग्राफमा लेख्ने कन्टेन्टहरू तपाईँले बुलेट फर्ममा लेख्नुभयो, प्रायःले प्याराग्राफमा लेख्ने कन्टेन्टहरू तपाईँले चाहिँ त्यसलाई गएर चाहिँ डिस्क्रिप्टिभ वेमा तपाईँले चार्ट बनाएर टेबल बनाएर प्रेजेन्ट गर्नुभयो अथवा अर्कै तरिकाले इनोभेटिभ वेमा चाहिँ तपाईँले प्रेजेन्ट गर्नुभयो भने त्यो लेखन कला अरूको भन्दा पक्कै पनि पृथक हुन्छ। र तपाईँलाई जाँच्ने, त्यो तपाईँलाई इभ्यालुएट गर्ने इभ्यालुएटरले के सम्झिरहेको हुन्छ भने मैले हेरेको अरू 500 कपीमा मैले यो खालको एन्सर दिने एबिलिटी पाइनँ अरू स्टुडेन्टको, र तर मैले यो स्टुडेन्टमा पाएँ भने पक्कै पनि त्यसलाई त्यो पेपरलाई त्यो इभ्यालुएटरले गर्ने इभ्यालुएसन पक्कै पनि फरक हुन्छ र त्यसमा मार्किङ पनि पक्कै पनि राम्रो हुने गर्दछ। र तपाईँले डिस्क्रिप्टिभ क्वेसनहरूमा प्रायः लोकसेवामा सोधिने डिस्क्रिप्टिभ क्वेसनहरूमा तपाईँले जस्तो कानुनका क्वेसनहरू सोधेको छ भने तपाईँले दफा उल्लेख गर्नुभयो, तपाईँले अरू खालको केही व्यवस्थाका कुराहरू सोधेको छ भने व्यवस्थाका कुराहरू तपाईँले उल्लेख गर्नुभयो। सँगसँगै त्यसको अलावा तपाईँले इक्जाम्पल पनि उल्लेख गरेर त्यो कुरालाई प्रस्ताउनु भयो, 1.5 प्याराग्राफमा एउटा इक्जाम्पल प्रस्तुत गरेर प्रस्ताउनु भयो भने त्यो लेखन, त्यो एन्सर दिने शैली इक्जामिनरलाई, इभ्यालुएटरलाई पक्कै पनि राम्रो लाग्यो। लोकसेवामा किन फेल हुन्छन्, लोकसेवामा फेल नहुनुको लागि के कसरी पढ्ने, लोकसेवा फेल नहुनुको लागि के कसरी लेख्ने भन्ने कुराहरू मैले तपाईँलाई समराइज गरेँ। र यस सँगसँगै मैले तपाईँहरूलाई के पनि भन्नुपर्ने हुन्छ भने मैले पढ्ने त भने यी सबै कुराहरूको बावजुद पनि पढ्ने कसरी रिमेम्बर गर्ने, कसरी सम्झिने भन्ने कुराहरूलाई पनि मैले तपाईँहरूलाई केही टिप्सहरू सोध्नुपर्ने हुन्छ। यस सन्दर्भमा तपाईँले हरेक दिन तपाईँले पढ्ने सिलसिलामा आफूलाई लेखेर पढ्ने बानीको विकास गर्नुहोस्। आफूमा तपाईँले हरेक म्याटरहरूलाई लेखेर आफ्नो कपीमा प्रेजेन्ट गरेर तपाईँले पढ्नुभयो भने तपाईँको इक्जाममा तपाईँको दिमागले सम्झेन, मेमोराइज गर्न सम्झेन भने पनि तपाईँको त्यो लेखेर पढेको चिजको क्वेसन देख्ने बित्तिकै तपाईँको आफ्नो एउटा सबकन्सियस माइन्डबाट तपाईँको हात आफै चल्ने गर्दछ। त्यस कारण पनि तपाईँको एन्सर कुन वेमा लेख्ने भन्ने त्यो प्याटर्न तपाईँलाई आफै थाहा हुन थाल्दछ। त्यस कारणले पनि तपाईँले हरेक पढ्ने डिस्क्रिप्टिभ क्वेसन्सहरू, हरेक सब्जेक्टिभ क्वेसन्सहरूलाई तपाईँले लेखेर पढ्ने बानी बसाल्नुभयो भने
त्यो पढ्ने बानीले तपाईँलाई एकदमै ठुलो हेल्प पुऱ्याउँछ। र तपाईँले अर्को के पनि गर्नुपर्ने हुन्छ भने पढ्ने बेलामा हरेक पढ्ने चिजहरूलाई आफ्नो डेली लाइफमा हुने एक्टिभिटिजहरू, डेली लाइफमा भेट्ने मान्छेहरू, व्यक्तित्वहरू, समाजमा घट्ने घटना परिघटनाहरूसँग कोरिलेट गरेर तपाईँले हरेक कुरालाई कोरिलेट गरेर पढ्नुभयो भने पनि त्यो पढाइ अरूको भन्दा फरक हुन जान्छ र तपाईँलाई त्यसले सम्झिनलाई धेरै नै ठुलो हेल्प गर्छ। र त्यसै गरी तपाईँले जस्तो मैले के पनि देखेको छु लोकसेवामा भने फलानु टिचरले बनाइदिएको सूत्र त मलाई एकदमै राम्रो लाग्यो, यो एकदमै सटिक रहेछ, यो सूत्र पढ्यो भने म पक्कै पनि यो चिज सम्झिन्छु भन्नेतिर लाग्नु हुन्छ तपाईँ प्रायः स्टुडेन्टहरू। र यसमा मैले के भन्छु भने त्यो टिचरले बनाउने सूत्र बनाउनुभन्दा अगाडि पनि पक्कै पनि उहाँ टिचरले पनि एउटा सूत्र बनाउनुहुन्छ भने त्यो चिजलाई उहाँले पक्कै पनि 10-15 पटक पढेको हुनुहुन्छ अथवा 10-15 पटक लेखेको हुनुहुन्छ। नपढिकन कुनै पनि कन्टेन्टको इन डेप्थ स्टडी नगरिकन तपाईँले त्यो सूत्र बनाउन सक्नुहुन्न। त्यस कारणले पनि तपाईँले फलानु टिचरले गराएको सूत्र मैले पढेर पास हुन्छु भन्ने पर्सेप्सन राख्नुभन्दा पनि तपाईँले के बुझ्नु जरुरी छ भने अर्को XYZ व्यक्तिले बनाएको सूत्र, उसको कन्टेक्स्टमा बनाएको सूत्र, उसले सम्झने तरिकाले बनाएको सूत्र मेरो कन्टेक्स्टमा, मेरो दिमागको क्यापेसिटीमा त्यो सूत्र सुइटेबल हुन्छ भन्ने हुँदैन। त्यसकारण मैले कुनै पनि चिजलाई मेमोराइज गर्नु पर्यो भने मैले त्यो कुरालाई मैले आफैले एकपटक राम्रोसँग अध्ययन गरेर राम्रोसँग पढेर मैले कुनै एक खालको सूत्र बनाएँ र त्यसलाई हरेक एक्टिभिटीसँग कोरिलेट गरेर सम्झने सूत्र बनाएँ भने त्यो सूत्रले तपाईँलाई दिगो रूपमा सम्झन र तपाईँलाई दिगो रूपमा एक्जामिनेसनमा प्रस्तुति गर्नको लागि तपाईँलाई धेरै नै टेवा पुऱ्याउँछ। यसै सन्दर्भमा तपाईँको एउटा अङ्ग्रेजी प्रभाव नै छ, म सुन्छु, म बिर्सिन्छु, म हेर्छु, म सम्झिन्छु र म गर्छु, म बुझ्छु भन्ने एक खालको प्रभाव तपाईँले सुनिरहनु भएको छ। मैले के कुरालाई जोड्न चाहेको यहाँ भने तपाईँले आफैले लेखेर आफैले सूत्र बनाएर आफैले पढ्नुभयो भने त्यो कुरा अरूले बनाइदिएको सूत्र, अरूले बनाइदिएको नोट, अरूले बनाइदिएका विधिहरूभन्दा फरक हुन्छ र तपाईँको आफ्नो भर्जनमा आफ्नो कन्टेक्स्टमा तयार हुन्छ। त्यो कुराले गर्दा तपाईँलाई कुराहरू मेमोराइज गर्न धेरै नै तपाईँलाई सघाउ पुऱ्याउँछ। र अर्को तपाईँले मैले देखेको के छ भन्दा लोकसेवा पढ्ने विद्यार्थीहरूमा अझ तपाईँको तह 4औं तह 5औंको प्रिपेरेसन गर्ने विद्यार्थीहरूमा त म इक्जाम दिन जानुपर्ने छ, आज फलाना ट्युसन सेन्टरमा इक्जाम लिन्छ अरे, शरीरमा तिरेपछि यस्तो फ्री पेपर दिन पाइन्छ अरे, त्यसपछि यस्तो इक्जाम दिएर मैले इभ्यालुएट गर्न पाउँछु अरे भन्ने खालको तरिकाले पनि बिहानै उठेर अथवा आफ्नो टाइमहरू मिलाएर दौडिने खालको प्रवृत्ति पनि मैले देखेको छु। यो कुरा के हो भन्दाखेरि सबभन्दा पहिला त तपाईँले आफूले मैले पढेको भन्ने कुराको इभ्यालुएसन चाहिँ मैले आज 10 पेज पढेँ, हिजो 10 पेज पढेँ, आज मैले 15 पेज पढेँ, अथवा हिजो मैले 5 घन्टा पढेँ, आज मैले 6 घन्टा 7 घन्टा पढेँ भन्ने कुरालाई चाहिँ तपाईँले मैले हिजोभन्दा आज धेरै पढेँ भनेर संज्ञा नदिनुहोस्। त्यो कुरा मलाई पटक्कै लाग्दैन। कि तपाईँले के कुरालाई चाहिँ इम्प्यासिस दिनुहोस् भने म बिहान पढ्न बस्नुभन्दा अगाडि मैले के कुरा जानेको थिएँ, के कुरा मेरो ब्रेनमा थियो, के सूत्र मसँग थिएन र म अहिले 2 घन्टा अथवा 1 घन्टा अथवा 5 घन्टा पढिसके पछाडि मेरो हातमा के सूत्र बन्यो, मेरो दिमागमा के सूत्र बस्यो, मैले के कुरा मेमोराइज गरेँ, मैले के कति कन्टेन्ट पढेँ भन्ने कुराहरू मैले इभ्यालुएट गरेर पढेँ भने त्यसरी पढेको पढाइ अरू घोकेको पढाइभन्दा अवश्य नै राम्रो हुन्छ। र यसको लागि तपाईँले ट्युसन सेन्टरहरूमा इभ्यालुएसन मेरो सेल्फ इभ्यालुएसन गर्छु भनेर मक पेपरहरू इक्जाम दिन जानुभन्दा पनि तपाईँको पास्ट इयर्समा सोधेका क्वेसनहरू तपाईँको ह्यान्डमा हुन्छ, विभिन्न राइटरका पुस्तकहरू तपाईँको ह्यान्डमा हुन्छ, विभिन्न रिसोर्सेसहरू तपाईँको ह्यान्डमा हुन्छ, तपाईँको मोडल क्वेसन्सहरू हरेक पटक लोकसेवाले पाठ्यक्रम प्रस्तुत गर्ने बेलामा मोडल क्वेसन्सहरू त्यही दिएको हुन्छ। ती कुराहरूलाई मध्यनजर गरेर के कसरी सोध्दो रहेछ लोकसेवाले, कस्तो खालको कुराहरू सोध्दो रहेछ भन्ने कुरा तपाईँले आफैले इभ्यालुएट गरेर त्यसलाई चाहिँ पढ्नुभयो र हरेक दिन तपाईँ सुत्ने बेलामा मैले आज डेली मैले के कुरा पढेँ, मैले दिनभरि के कुरा चाहिँ मैले इन्टेक गरेँ, मेरो ब्रेनले के कुरा इन्टेक गर्यो भन्ने कुरालाई तपाईँले इभ्यालुएट गरेर गर्नुभयो भने तपाईँले त्यसलाई त्यो कुराले तपाईँलाई सम्झिनलाई धेरै हेल्प गर्छ। र अर्को दिन तपाईँले पढ्नुभन्दा अगाडि, बिहान उठ्नुभन्दा अगाडि, बेडबाट निस्किनुभन्दा अगाडि आज मैले के कुरा कसरी पढ्छु भनेर तपाईँले बेडमै तपाईँ प्लान बनाएर विथ प्लान तपाईँ बेडबाट बाहिर निस्किनु भयो र त्यो प्लानका साथ तपाईँ चाहिँ अगाडि पढ्नुभयो र फेरि त्यसरी नै सुत्ने बेलामा मैले आज के पढेँ भन्ने कुरालाई इभ्यालुएट गर्नुभयो भने त्यही नै तपाईँको लागि चाहिँ मक एक्जाम हुन जान्छ र पास्ट क्वेसन्सहरू, त्यो प्याटर्नहरू यो खालको आनी बानी तपाईँले विकास गर्नुभयो भने तपाईँको पढाइ अवश्य राम्रो हुन्छ। र मैले यहाँ आज डिस्कस गरेँ विद्यार्थीहरू किन फेल हुन्छन्, कसरी सम्झिने, कसरी पढ्ने, कसरी लेख्ने र यसै सन्दर्भमा मैले तपाईँहरूलाई भनि पनि सकेँ कि तपाईँको ट्युसन सेन्टरहरू, तपाईँको गाइडिङ प्लेसेसहरू, गाइडिङ टिचर्सहरू सिलेक्सन गर्ने क्रममा तपाईँले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यसै सन्दर्भमा हामीले के गरेका छौँ, हामी artist.com मार्फत भने हामीले विद्यार्थीहरूलाई त्यो कक्षा कोठाको क्यापेसिटीभन्दा बढीको क्यापेसिटीमा चाहिँ कोचेर पढाउने, त्यो टाइम नै नभएका टिचरहरूलाई ल्याएर उनीहरूको मेटेरियल्समा, उनीहरूको कन्टेन्टमा, उनीहरूको क्लासेसमा कुनै खालको नयाँपन नभएका टिचरहरूलाई ल्याएर उभ्याएर विद्यार्थीहरूसँग महँगो शुल्क असुल गरेर
जुन खालको ट्युसन सेन्टरहरूले एउटा पढाइरहेका छन् यो कुरालाई निराकरण गर्नको लागि र विद्यार्थीहरूलाई जुन आफ्नो ठाउँदेखि ट्युसन सेन्टरसम्म पुग्दा लाग्ने ट्रान्सपोर्टेसन कस्ट पनि बचत होस् र त्यहाँबाट त्यहाँ लाग्ने आफ्नो ट्युसन सेन्टर जाँदा लाग्ने समयको पनि बचत होस् भन्ने हिसाबले हामीले अलिकति विषयवस्तुमा दखल भएका, विषयवस्तुमा एक्सपर्टिज भएका, विषयवस्तुमा एक्सपोजर पाएका टिचरहरू जो खोज्न सक्छन्, जसले चाहिँ आफ्नो कन्टेन्टमा नयाँपन दिन सक्छन् र जसले राइट मार्गदर्शन दिन सक्छन् विद्यार्थीहरूलाई, त्यस्ता खालका टिचरहरूको एउटा पोर्टफोलियो बनाएर हामीले artist.com मार्फत छिट्टै नै हामीले लोकसेवाका तयारी कक्षाहरू लिएर तपाईँहरू मार्फत आउँदैछौँ र यसलाई प्रतीक्षा गरेर तपाईँले हाम्रा तयारी कक्षाहरूबाट घरमै बसेर इन्टरनेटको माध्यमबाट आफ्ना अभाइलेबल डिभाइसेसहरू, फर इक्जाम्पल कम्प्युटर डिभाइसेसहरू, मोबाइल डिभाइसेसहरू, ट्याबहरूको सहायतामा तपाईँले घरमै बसेर आफूलाई इभ्यालुएट गर्दै, डेली इभ्यालुएट गर्दै तपाईँले पढ्न सक्नुहुनेछ artist.com मार्फत र यसलाई तपाईँले भरपर्दो रूपमा पढाइका कन्टेन्टहरू प्रोभाइड गर्ने इन्स्टिट्युसन्सको रूपमा लिएर तपाईँले घरमै बसेर अध्ययन गर्न पाउनुहुनेछ यसको सहायताबाट। र हामी artist.com परिवार पनि के कुरामा विश्वस्त छौँ भने हामीले दिने कन्टेन्टहरू विद्यार्थीलाई क्वालिटी कन्टेन्ट पुगोस्, विद्यार्थीहरूले हाम्रो कन्टेन्ट पढेर सेटिस्फाई हुन्, उनीहरूको पैसा बचोस्, उनीहरूको समय बचोस् भन्ने मनसायले हामीले artist.com भर्खरै मात्र नेपालमा सुरु गरेका छौँ। ई लर्निङ प्लेटफर्म भनेर हामीले यसलाई संज्ञा दिएका छौँ र यो भनेको घरमै बसेर विद्यार्थीले आफूसँग भएका इन्टरनेट रिसोर्सेसहरू र कम्प्युटर डिभाइसेसहरूबाट पढ्न सक्ने मान्छेहरूले, घरमै बसेर पढ्न सक्ने मान्छेहरूले हामीले यो भेन्चर सुरु गरेका छौँ। यो छिट्टै नै हामी लोकसेवाका तयारी कक्षाहरू लिएर बजारमा आउँदैछौँ। प्रतीक्षा गर्नुहोला र यसबाट भरपूर रूपमा लाभान्वित हुनुहुनेहोला र तपाईँलाई artist.com का क्लासेसहरू, तपाईँको डेमो क्लासेसहरू, हामीले चार्टर अकाउन्टेन्सीका क्लासेसहरू हामीले लन्च गरिसकेका छौँ। कोरियन ल्याङ्ग्वेज प्रिपरेसन क्लासेसहरू हामीले लन्च गरिसकेका छौँ। यसमा तपाईँले डेमो क्लासेसहरू राखिएको छ, ती क्लासेसहरू हेरेर पनि त्यसका क्वालिटीहरू, त्यसमा भएका टिचरहरू, त्यसमा भएका ट्युटरहरू कुन क्वालिटीका हुन् भनेर पनि तपाईँले आफैले पनि इभ्यालुएट गर्न सक्नुहुन्छ। र यदि पछि तपाईँले artist.com मार्फत तयारी कक्षाहरू लिनुभयो र तपाईँ सेटिस्फाई हुनुभयो भने पक्कै पनि आफ्ना भाइ साथीहरूलाई भन्नुहुनेछ र राम्रो लाग्यो भने आफ्ना अरू जुनियर्सहरूलाई भन्नुहुनेछ, आफ्नो कलिगहरूलाई भन्नुहुनेछ, आफ्ना साथीहरूलाई भन्नुहुनेछ र तपाईँ सबैजना लाभान्वित हुनुहुनेछ। र यदि तपाईँलाई केही कुराहरू हामीसँग कमी कमजोरीहरू तपाईँले अनुभव गर्नुभयो भने ती कमी कमजोरीहरूलाई हाम्रो artist.com को एउटा सपोर्ट टिम छ, कस्टमर सपोर्ट टिम, उहाँ सपोर्ट टिमलाई आफ्ना कमेन्टहरू टिपाएर फेसबुक मार्फत, युट्युब मार्फत कमेन्ट गरेर राम्रो भए राम्रो, नराम्रो भए त्यहाँ मार्फत कमेन्ट गरेर हामीलाई सही रूपको सल्लाह सुझावहरू दिनुभयो भने पक्कै पनि हामी भोलिका दिनमा तपाईँहरू सामु आउँदाखेरि सुधारात्मक तरिकाले आउनेछौँ। तपाईँहरू सबैजना artist.com मार्फत आफ्ना सेवा सुविधाहरू लिएर यहाँबाट लाभान्वित हुनुहुनेछ भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।